कार्यक्रमका आदरणीय अध्यक्ष आदरणीय प्रमुख अतिथि प्रमुख व्यक्तित्व नगर प्रमुख नारायण बोलज्यू विशिष्ट अतिथि नगर उप प्रमुख विमला देवी दवाड़ीज्यू वडाध्यक्ष जीवर कार्यपालिका का सदस्य जीवर विभिन्न संघ संस्था पालन भएका अध्यक्ष एवं प्रतिनिधिजीवर राजनीतिक दल का प्रतिनिधिजीवर आमा समूह का अध्यक्ष जीवर सुरक्षा निकाय पालन भएका प्रमुख जीवर पत्रकार मित्रहरु वडावासी तपाईं सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरु सर्वप्रथम त म हामीले ढिलै भए पनि जुन तयारी गर्यौं त्यसमा अघिको उपस्थिति रहनु पर्थ्यो रहेन त्यसमा अलिकति ढुकेछु छ खाली कुर्सी देखिरहेको छु तैपनि आजबाट बिदाई हुँदै गरेको बडा दशैं नजिकै गरेको दीपावली छठ नेपाल सम्बन्धको सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु साँच्ची नै मलाई आज यो कुर्चीभरि सबैजनालाई राखेर केही कुरा भन्न मन थियो तैपनि जति हुनुहुन्छ बौद्धिक वर्ग हुनुहुन्छ मैले मेरा कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु यसलाई अन्यथा नलिदिनु होला समूहको उपस्थिति छ त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु मैले नगर प्रमुखसित भन्नै पर्ने हुन्छ म गत वर्ष 1,70,00,000 रुपियाँ मैले नगरबाट ल्याएँ बागमाराको धन्नै 50,00,000 रुपियाँ र सहभागिता गरेर धन्नै पाउने 3 करोडको काम गरेको थिएँ यस वर्ष जम्मा मलाई 1 करोड रुपियाँ आएको छ त्यसमा के गरेका छौँ यो मलाई चाहिँ साह्रै गाह्रो भएको छ यहाँ धेरै काम गर्नुपर्ने छ यो गठबन्धनको कुराहरू त राष्ट्रिय परिषद आउला नै त्यो बाहेक पनि अन्य धेरै आवश्यकताहरू महसुस गरेको छु त्यसमा पक्कै पनि यहाँले विचार गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु र हामीले नगरबाट यो वन्यजन्तु द्वन्द्व न्यूनीकरण मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि केही रकम स्वास्थ्य बिमाको लागि छुट्याएका छौँ अति प्रभावित र विपन्न वर्गको लागि त्यो रकम जाओस् यहाँले हामीले अब त्यो तुरुन्तै सुरु गर्नुपर्छ जस्तो मैले बुझेको छु मैले यहाँलाई अनुरोध पनि गर्न चाहेँ र उपस्थित सम्पूर्ण महानुभावहरूमा नगरपालिकाले धेरै खाले छुटहरू यो कृषि क्षेत्रमा ल्याइरहेको कुरोमा कतिपय साथीहरू अनभिज्ञ भएर त्यो छुट नलिएको अवस्था मैले गत वर्षको अनुभवमा बटुले हामीले कृषि शाखा पशु शाखामा गएर त्यहाँ समन्वय गर्दै गर्दा अनेक खाले छुटहरू त्यहाँ हुँदो रहेछन् यहाँहरूलाई मैले अनुरोध गरेँ वडा कार्यालय मार्फत अथवा डाइरेक्ट नगरपालिकामा गएर त्यो सुविधा लिनुहोला ट्र्याक्टर यो औषधि छर्ने मेसिन लगायत धेरै कुराहरूमा छुटको व्यवस्था छ त्यसमा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ बालमैत्री वडाको लागि पनि हामीले यो बाल श्रम मुक्त बालमैत्री वडाको पनि हामी तयारीको उसमा छौँ हाम्रो सूर्यजी लगायतको टिमले त्यसलाई सहजीकरण गरिरहेको छ हामी सम्भवतः छिटै नै बालमैत्री वडा पनि घोषणा गर्दैछौँ
आफ्ना घर छेउमा रहेका स्कुल नगएका 14 वर्ष मुनिका बालबालिकाहरूलाई यहाँहरूले पनि पाउनु भयो भने वडा कार्यालयले खबर गरिदिनु भनेर मैले अनुरोध गर्न चाहे। त्यस्तै मैले अरू वडाहरूको तुलनामा हाम्रो वडामा यो टोल सुधार समिति नभएको कारण वडा अध्यक्ष लगायतको टिमलाई अलिकति गाह्रो परेको अनुभूति गरेको छु। यहाँहरूले आफ्नो वडामा रहेका घर दुरीको सङ्ख्याहरू काउन्ट गरी अब तुरुन्तै वडा टोल सुधार समिति गठन गर्नुपर्ने हुनाले त्यसको तयारीको लागि पनि मैले यहाँलाई अनुरोध गर्न चाहे। र हाम्रो यो पहिलाको वडा कार्यालयको अगाडिको खेल मैदान जुन म रेवन सौराको अध्यक्ष रहँदै गर्दा मैले सुरुवात गरेको थिएँ, सौरा फुड फेस्टिभलबाट आउने टिकटबाट आउने नाफाको 20% रकम चाहिँ त्यो खेल मैदानमा खर्च गर्छौँ भनेर हामीले रेवन सौराको नाममा अहिले पनि 3 वर्षको पैसा खातामा छ, त्यसमा आगामी वर्षको पैसा पनि हामी थप्छौँ र नगरपालिकाबाट केही थपेर त्यसलाई एउटा नमुना खेल मैदान बनाउनु पर्ने अवस्था छ। त्यो बाटोको छेउमा अति नै रमणीय त्यो बिरुवाहरू हुर्किँदै जाँदाखेरिमा एउटा नमुना पार्क जस्तो देखिन्छ, त्यसमा नगरपालिकाको पनि ध्यान जाओस्, त्यसमा सहभागिता जुटोस् भन्न चाहन्छु। मेयर साहबले धेरै कुरा भनिसक्नु भएको छ यो सुकुम्बासीको बारेमा, हामीले सुकुम्बासीको अभिलेखीकरण गर्न सकेनौँ भने सुकुम्बासीभित्रै पनि त्यहीँका जग्गाहरू बेचेर चलखेल हुने कुराहरू हामीलाई सुन्नमा आएको छ। प्रत्येक टोल टोलमा भएका सुकुम्बासीको अभिलेखीकरण हामी गर्दैछौँ ताकि त्यो सुकुम्बासी जो वास्तविक सुकुम्बासी छ त्यसले फुर्सा पाउनको लागि नगरपालिकाले गर्नुपर्ने पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ। तर नक्कली सुकुम्बासी र सुकुम्बासीको नाममा हुकुम्बासीहरू मटाउने कामको लागि हामीले रोक्नुपर्छ। कुरो आइसकेको छ सार्वजनिक जग्गा, सार्वजनिक जग्गा नभइकन सात नम्बरमा धेरै नदी उकासको जग्गा छन् जस्तो मलाई लाग्छ। नदीले कटान गरेर व्यक्तिको नम्बरी जग्गामा नदी बगिरहेको छ, बाँकी रहेको नदीले छोडेको जग्गालाई चाहिँ सुकुम्बा ऐनानी जग्गाको नाममा मेरो र तेरो भन्ने जुन चर्चा चलिरहेको छ, एक किसिमको विवाद भइरहेको छ, त्यसको लागि टोलवासीसित बसेर त्यहाँ बनेको संरचनाको बारेमा पनि हामीले सक्दो के गर्न सकिन्छ त्यसलाई छलफल गर्ने, यदि साँच्चैकै सुकुम्बासीले त्यो जग्गा लिएका छन् भने उनलाई फुर्सद दिलाउनलाई पहल गर्ने, बाँकी रहेका जग्गाहरूमा पर्यटन पूर्वाधार खडा गर्ने, कुनै त्यस्तो नदी उकास तथा ऐलानी जग्गालाई चाहिँ पातीघारी बनाएर स्याल गराउने ठाउँ नभइकन त्यहाँनिर पर्यटन पूर्वाधार गरेर त्यो ठाउँ विकास गर्ने, त्यो ठाउँ विकास हुँदै गर्दाखेरि त्यो छेउछाउमा जग्गा भएका जति पनि आम जनता हुनुहुन्छ उहाँहरूलाई फाइदा हुने हो। त्यो मलाई व्यक्तिगत रूपमा मलाई मात्रै नभएर यो सात नम्बर टोलका सम्पूर्ण जनतालाई फाइदा हुने हो। हामीले पर्यटन बस पार्क, पर्यटन सूचना केन्द्र र सभा हाल अघि नै कुरो आए 6 करोड रुपियाँ फिर्ता हुँदैछ यदि हाम्रो बिचमा सहमति भएन भने, त्यो निरन्तर आउने रकम हो, त्यो करोडौँ रुपियाँ आउनेवाला छ। त्यसको लागि टोल टोलमा बसेर के गर्न सकिन्छ, उहाँहरूले कमाउनु त भयो, कमाइसकेको भए तापनि अब त्यसमा के निकास गर्न दिन सकिन्छ, निकास दिएर द्वन्द गरेर होइन सहमति गरेर त्यो बजेट कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि यहाँको अग्रज दाजुहरूको मलाई सहयोग चाहिएको छ, सम्पूर्ण टोलवासीको सहयोग चाहिएको छ। नारायण वर्ण राजन भट्टलाई गाली मात्रै गरेर विकास हुँदैन, निकास दिनुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, म 5 वर्षको लागि अब यो नेपाली काङ्ग्रेसको वडा अध्यक्ष नभएर सबै यो 7 नम्बर वार्डको वडा अध्यक्ष भएर बसेको छु कुर्सीमा। गलत कामलाई मैले मेरो मान्छेले भन्दा पनि गर्नेवाला छैन, मेरो प्रतिद्वन्दी इभन सजना दाईलाई कुनै पनि दिन मैले म नेकपा भएकै कारण राजन भट्टले यो गर्यो भनेर चाहिँ भन्ने वातावरण दिने छैन। अरूको कुरै छोडौँ, सबैलाई समान व्यवहार गरेर म अगाडि बढ्नेछु। तर विकासको लागि निकास तपाईँहरूले खोजिदिनुपर्छ। मलाई यो कुर्सीमा बसेर धेरै ठुलो राजनीति गर्नु छैन, मलाई यो ठाउँमा विकास गर्नु छ। यो विकास हुँदै गर्दा भोलिको दिनमा यो यसलाई अरूले चाहिँ नभ्याउने हो कि त्यस्तो अवस्था छ भने कहाँनिर सहयोग गर्नुपर्छ म गर्दैछु, तर 5 वर्ष मेरो सफल हुनु पऱ्यो। अब 3.5 वर्ष छ, 3.5 वर्षको लागि तपाईँहरूको साथ मलाई चाहिएको छ। यहाँनिर अघि नै कुरा आयो, यो हाम्रो रामकुमार भाइले सिङ्गो निकास मुसर बस्तीको लागि बाटो निकास गर्नु पऱ्यो, मेयर साहब आधी पैसा म हाल्छु भनेर फोहोरै बोलेको कुरो हो। त्यो बाटो निकाल्नलाई एउटा व्यक्तिले 6-6 मिटर कुलो चाहिँ खेत रोपेर खाइरहने, एउटा सिङ्गै बस्ती चाहिँ अहिलेसम्म बाटो नभएर आलीबाट हिँड्नुपर्ने अवस्था छ। त्यसमा पनि सिङ्गो नगरपालिका र 7 नम्बर वार्डका वडावासीहरूको सहयोग चाहिएको छ। बजेटको कमी हुँदैन, सके नगरबाट ल्याउँला, नभएदेखि फेरि रामकुमार भट्टराई जिन्दाबाद भनेर मागौँला, त्यसलाई पनि मलाई सहयोग चाहिएको छ। अघि रेवान अध्यक्षज्यूले भन्नुभएको थियो लुटतन्त्र मचियो, मैले सुमन भाइ गइसक्नु भयो कि के भयो, अग्रज भाइहरू हुनुहुन्छ, सौरामा 3 कुरामा अलिकति सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई। हात्ती चिप र ढुङ्गा प्लेन टिकटको जस्तो एउटा फ्ल्याट राखौँ, धेरै सेल गर्नेलाई त्यही अनुसारको बोनस दिउँ, थोरै
थोरै सेल गरेर त्यही अनुसारको बोनस दिउँ, हाम्रो कोठा हाम्रो खाना हाम्रो स्तर छ हाम्रो रेट लिउँ। तर जुन कुराहरू अहिले प्रोग्रामको बारेमा चाहिँ धेरै विवाद आएको छ, मैले काठमाडौँमा जाँदाखेरि धेरै केही साथीहरूसित बस्दाखेरिमा के जाने यार सौरामा सबै लुट छ, त्यही हात्तीमा चाहिँ 1500 लिएर चढाउँछ, त्यही हात्तीमा 3000 लिएर चढाउँछ, कसरी जाने भनेर चाहिँ भनेको कुराहरू सुनेको छु। यसलाई चाहिँ एउटा प्लेन टिकट जस्तो बनाउनलाई मैले आदरणीय दाईहरूलाई अनुरोध गर्न चाहेँ। र अपाङ्ग मैत्रीको कुरो अघि उठाउनु भयो सुमनजीले, मैले यो कोठालाई अपाङ्ग मैत्री हामी मैले यहीँ आएर सर्भिस दिने गरी यो कोठालाई मैले तयार गर्दैछु। अलिकति समय अभावले अहिले सकिएन, म तुरुन्तै यो काम गर्दैछु। अपाङ्ग मैत्री हुन्थ्यो एउटा कामले, र म जम्मा 5 ठाउँमा चाहिँ फेरि वाइफाई जुन जोडिँदैछ, 16 वार्ड थियो त्यसमा मैले हामीले विदाई गरेर पठाइसक्नुभएका नवराज ढुङ्गाना सरलाई पनि सम्झिन चाहेँ, र आदरणीय वडाध्यक्षजीहरू जसले सहमति दिनुभयो, चरा चोक पनि आज फेरि वाइफाई जोन बनेको छ, यहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। अब म सहयोगी हातहरूपट्टि लाग्न चाहेँ। मेरो भाइ रामकुमार भट्टराईले 3-4 लाख रुपियाँ पहिला यो जवाबमा खर्च गर्ने, अहिले पुस्तकालय धन्ने 3 लाख खर्च भएको अवस्था, र गत वर्ष मात्रै 29 लाख रुपियाँ खर्च गरेर जुन मुसर बस्तीको निर्माण गर्नुभयो उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यसैलाई निरन्तरता दिँदै आदरणीय भाइ ध्रुव गिरीले पनि यस वर्ष दायित्व पनि अलिअलि हाल्नुहोस्, अलिअलि नारायण दाईसित माग्छु, अनि म घर बनाउनु पऱ्यो मुसरको 4 वटा घर बनाउँछु भनेर 13 लाखको इस्टिमेटमा 1,30,000 नगर 1,30,000 ओडा र अरू बाँकी पैसा ढोलो भाइले लगानी गरेर 4 वटा घर बन्दैछ। ढोलो ढोलो भाइप्रति आभार व्यक्त गर्न चाहन्छु। रोटेरी क्लबका साथीहरू जसले रात बाँड्न आउने क्रममा मुसर बस्तीको दुर्दशा देखेर एउटा सपना देख्नुभयो, हरिभक्त दाईले त्यसलाई समन्वय गरिदिनु भयो, पुलको भूमिका निर्वाह गर्नुभयो, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। विष्णु भूषाल राजेन्द्र श्रेष्ठ जसले त्यसको लागि आफ्नो सहकर्मी अगाडि बढाइदिनु भयो। त्यसै गरी अघि नै कुरो आइसकेको छ, नेपाल सरकारका झन्झटिला प्रक्रियाबाट अब मैले केही पाउँदिनँ कि भनेर निराश हुनुभएको बुवालाई खुसी पार्न कृष्णभाइले जुन नगद सहयोग गर्नुभयो, कृष्णभाइप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। भवन निर्माणको क्रममा आज आदरणीय दाई रामको रामकाली अधिकारी यहाँ हुनुहुन्न, उहाँ हस्पिटलमा हुनुहुन्छ, उहाँसित मेरो धेरैचोटि झगडै पर्यो, किन ढिलो काम किन नगर्नु भएको भनेर झगडै पर्यो। यो दसैँमा मैले एक दिन मात्रै दसैँ मानेको छु टिकाको दिन, अरू दिन सधैँ म यहीँ आएर यहीँ लेबर र मिस्त्रीसित अब छिटो गर अब छिटो गर। मैले यसलाई 29 गते खोल्ने प्रयास गरेको थिएँ, सकिनँ, किनकि दसैँ अगाडि सबैलाई शुभकामना दिन पाइन्छ कि भन्ने हिसाबले मैले योजना बनाएको थिएँ, सकिनँ। तैपनि एउटा साइट जुडाएको छु, 7 नम्बरवाडा 7 गते 7 महिना 3-7 लाख जुगाएर गरेको छु, यसले पनि नराम्रो नगर्ला राम्रै गर्ला। पूर्णेको दिन दसैँको बिदाई गर्ने दिन बुधबार सोम खेती बुधबार भन्छन् त्यसलाई पनि जोड्ने प्रयास गरेको छु। र भवन निर्माणको क्रममा गोविन्द बुवाले एउटा आफ्नै घरभन्दा पनि बढी गरेर यसलाई सहयोग गर्नुभएको छ, मलाई रामकाई दाईलाई कुमार दाईलाई बिन्दा दिदीलाई उहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकाको प्रक्रिया अनुसार केही काम नगरिकन पैसा नआउने क्रममा आदरणीय बुवा सम्भालु तनाङले 2 लाख 4 लाख 5 लाखसम्म सापट दिनुभयो, यहाँनिर चलाउन नसक्ने अवस्था थियो, उहाँप्रति पनि सम्मान गर्न चाहन्छु। फेरि उपभोक्ता समितिमा रहेर काम गर्नुहुने अध्यक्षजीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। हामीले वडा कार्यालयको हिसाब फरफारा गर्न नसकेको कारणले काम भइरहेको कारणले गत वर्षको हिसाब सार्वजनिक गर्न सकेका छैनौँ, हामी तुरुन्तै हिसाब सार्वजनिक गर्ने क्रममा उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, र हामी तुरुन्तै त्यो कार्यक्रम पनि राख्न चाहन्छौँ। आजको यो कार्यक्रममा अहिलेको यो अवस्थामा यसरी सहज गर्न सहयोग गर्न भने सरस्वती चौधरी, लक्ष्मी भट्टराई, सरस्वती भट्ट, पुष्पजी मेरो सचिव पुष्पजी लगायतको हाम्रो कर्मचारीको टिम, प्रभा चौधरी, कजिनिया भाउजू, उहाँहरूले रात दिन नभनिकन जसरी हामीलाई सहयोग गर्नुभयो उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। शिवशक्ति भजन मण्डली जसले हामीलाई यो कार्यक्रमको रौनक बढाउनको लागि त्यहाँदेखि यहाँसम्म र्यालीमा सहभागी हुनुभयो, आदरणीय अध्यक्ष टिम लगायतको सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। अब 7 नम्बर वार्ड 7-7-7 मात्रै होइन मेरो साहब, हामीलाई अब 15 दिनमा 1 दिन ट्र्याक्टर होइन, 1 दिन विधेयक ट्र्याक्टर चाहिन्छ। 7 नम्बर वार्डलाई 100% कर उठाउने वडाको रूपमा म अगाडि बढाउँदैछु, सबै व्यवसायीहरूसित कर उठाउँदैछु, तर हामीलाई हाम्रा वडावासीलाई सेवा सुविधा पनि चाहिन्छ, 1 दिन विधेयक ट्र्याक्टर चाहिँ घरमा पठाइदिनु पऱ्यो यहाँले। र अघि कुरो आयो पश्चिमपट्टि मन्दिर, पूर्वपट्टि यो पुस्तकालय, मन्दिरमा पस्दा भगवान्सित डर लाग्ने, त्यहाँ माथि गएपछि ज्ञानसित डर लाग्ने,
यो दुईटाले मलाई कहिले पनि कुबाटो हिँड्नलाई प्रेरित नगरोस् भन्दै आजको यो कार्यक्रममा तपाईँहरू सम्पूर्णको यो सहभागितालाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार। खाना खाने